चौतारी.com को यो विशेष कार्यक्रम चर्चा परिचर्चामा तपाईं सबैलाई स्वागत छ। हुन त चौतारी.com आज बाहिर मात्रै छरिरहेको छ, हुन सक्छ हाम्रो यो प्रयास पर्याप्त नहोला, र पनि हामी स्वर्गीय सुभाष घिसिङको साहित्यिक पक्षलाई यस चर्चा परिचर्चा मार्फत फेरिदेखि उजागर गर्ने एउटा कोसिस गरिरहेको छौँ। आशा गर्छु तपाईँहरूले रुचाइदिनुहुन्छ। यस चर्चा परिचर्चालाई अगाडि बढाइदिन हामीहरू साहित्यकार माधव बुढाथोकीज्यूलाई अनुरोध गर्छौँ कि सुभाष घिसिङज्यूमाथि यो चर्चालाई अगाडि बढाइदिनुहोस् भनेर। सर नमस्ते। विविध जानकारीमूलक सामाजिक सञ्जाल चौतारी.com हाम्रो चौतारीमा यहाँहरूलाई स्वागत छ। चौतारीको कुराकानीमा गफ गफमा हामी आज एउटा यस्तो व्यक्तिलाई खोजिरहेका छौँ जो हामी बिचमा आधी जस्तो भएर आए अनि आधी जस्तै भएर गए। तिमी लेखिएका छन्, मलाई नछेक सिमानाहरू, म सिमाना बिनै जन्मेको छु। मलाई नछेक धर्महरू, म धर्मको रङहरू बिना नै जन्मेको छु। चियाबारीका पाखाहरूमा, गाउँ बस्तीका बारीका कान्लाहरूमा जो कुनै समय चर्चित थिए, जसका कविताहरू, कथाहरू, उपन्यासहरू लोकप्रिय थिए, जो नानीहरूलाई विद्रोहको कविता सुनाएर झुरमुर्याउँथे, गाउँलाई, बजारलाई, सहरलाई बगरका नपुसक ढुङ्गा जस्तै उत्तालमा परेर दिनभरि खोलाको चिसेनीको बर्फ ओढेर घाम तापिरहन चाहन्न म यसरी। मिरिकको मन्जु कमानमा जन्मेर 29 जनवरी 2015 साँझ 5:30 बजे 85 वर्षको उमेरमा उनको मृत्यु भयो। पढेर पल्टन गए, पछि सेनाको उर्दी अत्यासलाग्दो अनुशासनदेखि मुक्त भएर फेरि स्वतन्त्र जिउने चाहना बोकेर जातीय अस्मिताको रक्षा गर्ने लहर बोकेर सारा विश्वमा गोर्खा जातिको उन्माद लिएर आन्दोलन गर्ने एउटा व्यक्ति जो भर्खरै हामी बिचबाट सशरीर हराएर गए, श्री सुभाष घिसिङ। र आज उनको निधनमा यो कार्यक्रम, उनको साहित्यिक व्यक्तित्वमाथि चर्चा परिचर्चा गर्ने हाम्रो कार्यक्रम अब सुरु भइसकेको छ, र उहाँको आकस्मिक निधनप्रति उनको आत्माको शान्ति कामना गर्दै हामी सबभन्दा पहिले चौतारी.com को तर्फबाट 1 मिनटको मौन धारण गर्छौँ। शान्ति शान्ति स्वर्गीय सुभाष घिसिङको साहित्यिक व्यक्तित्वमाथि प्रकाश हाल्नको निम्ति आज हामी समक्ष हुनुहुन्छ सुभाष घिसिङका समकालीन साहित्यकारहरू 3 जना। तीमध्ये हाम्रा वरिष्ठ लेखक श्री नरबहादुर दाहाल, जो भर्खरै बद्रीनारायण पुरस्कार, अन्तर्राष्ट्रिय देनारुक पुरस्कार अनि अगमसिंह गिरी पुरस्कारले सम्मानित भइसक्नु भएको छ, र यहाँ धालजीलाई हाम्रो स्वागत छ। यसरी नै हाम्रा अर्का सुभाष घिसिङका समकालीन साहित्यकार श्री समीरन छेत्री प्रियदर्शी, उहाँ सिक्किमबाट निर्माण पुरस्कारले सम्मानित भइसक्नु भएको छ, अनि 1987 सालमा अल इन्डिया रेडियो नाटक पुरस्कार, पात्री गङ्गा प्रसाद प्रधान पुरस्कार, पूर्ण राई स्मृति पुरस्कार, अनि सिक्किमबाट पोजिटिभ जर्नलिज्म पुरस्कार लगायत भारतीय साहित्यमा विशिष्ट पुरस्कार साहित्य अकादमी पुरस्कारले सम्मानित भइसक्नु भएको छ श्री समीरन छेत्री प्रियदर्शी, उहाँलाई हामी आजको यो चर्चा परिचर्चामा स्वागत गर्दछौँ। यसरी नै हामी समक्ष वरिष्ठ नाटककार हुनुहुन्छ, कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, र उहाँ हुनुहुन्छ श्री लक्ष्मण श्रीमल, उहाँलाई पनि आजको यो कार्यक्रममा हामी
स्वागत गर्दछौँ र उहाँ विशेष गरेर पश्चिम बङ्गाल जर्नलिस्ट एसोसिएसन कोलकाताबाट दिशारी पुरस्कारले सम्मानित भइसक्नु भएको छ। उत्तर बङ्ग नाट्य जगत पुरस्कार सिलगढीबाट पुरस्कृत भइसक्नु भएको छ। अनि बेस्ट ह्युमरस रेडियो प्ले अवार्ड गभर्मेन्ट अफ इन्डिया न्यू दिल्लीबाट उहाँलाई पुरस्कार गरी प्रदान गरिसकिएको छ। कला शिरोमणि अवार्ड नयाँ दिल्लीबाट, अम्बेडकर फेलोसिप अवार्ड नयाँ दिल्लीबाट, अनि कलकत्ताबाट माइकल मधुसूदन इन्टरनेसनल अवार्ड जस्तो विशिष्ट पुरस्कार उहाँले प्राप्त गरिसक्नु भएको छ। नाट्यश्री अलाहाबाद नाट्य सङ्घबाट उहाँ पुरस्कृत भइसक्नु भएको छ। यसरी गरी नै भारतीय साहित्यमा साहित्य अकाडमी पुरस्कार नयाँ दिल्लीले पनि उहाँलाई पुरस्कार प्रदान गरिसकेको छ। र कलकत्ताबाट रचना समर्थ पुरस्कार भारतीय भाषा परिषदबाट, अनि यसरी नै पण्डित हरिनारायण विद्याभूषण सम्मान आसाम नेपाल नेपाली नाटक सम्मेलनबाट पनि उहाँ पुरस्कार लिइसक्नु भएको छ। भारतीय नेपाली कविता साहित्यका वरिष्ठ कवि हाइको कविको रूपमा उहाँलाई हामी चिन्छौँ, श्री बिपी मगजु, उहाँलाई पनि आज हामी यो चर्चा परिचर्चामा स्वागत जनाउँदछौँ। सुभाष घिसिङ, जसलाई आजसम्म राजनीतिक सचेतकको रूपमा चिनिन्छ, तर उहाँ एक सशक्त कवि हुनुहुन्थ्यो, कथाकार हुनुहुन्थ्यो, उपन्यासकार हुनुहुन्थ्यो। उहाँको साहित्यिक व्यक्तित्वको रूपमा आजको परिस्थितिमा धेरैलाई उहाँको साहित्यिक कृतिहरूमाथि उहाँको चर्चा भएको हामी पाउँदैनौँ। केवल राजनीतिक व्यक्तित्वको रूपमा मात्र उनको लोकप्रियता आज कायम रहेको हामी पाउँछौँ। त्यसैले चौतारीको यो बिसौनीमा स्वर्गीय सुभाष घिसिङको यो साहित्यिक व्यक्तित्वलाई चर्चा परिचर्चा गर्नभन्दा अगाडि सुभाष घिसिङको एउटा कविता जो इन्डिया टिभीमा पनि प्रसारित भएको थियो, जसलाई यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। हात, यो हात धेरै पुरानो हात, आकाश जस्तै पुरानो हात, मोहेन्जोदारो र हरप्पा जस्तै पुरानो हात, यो आदमको हात, यो रामको हात, यो अर्जुनको हात, कंस र बलिको वध गर्ने हात, हिरण्यकशिपु रावण र कौरवको मृत्यु रच्ने हात, जनकपुरको धनुको ताँदो भाँच्ने हात, फ्रान्सको विद्रोहमा अमानवताको पर्खाल भत्काउने यही हात, धेरै पुरानो हात, यो एकलव्यको हात, पाप र धर्मको युद्धमा ससुराको टाउको काटेर बोकाको टाउको लगाइदिने वीरभद्रको हात, माया प्रीतिको युद्धमा मुमताजको मृत लासमाथि ताजमहल बनाउने यही हात, यो धेरै पुरानो हात, यो शेक्सपियरको हात, बर्नार्ड शा सेली र अभागी किस्को हात, रविन्द्रनाथ ठाकुरले ठाकुरको देशप्रेमको बाढ उमार्ने हात, यो धेरै पुरानो हात, गङ्गा जमुना भागीरथी जस्तै त्रिवेणी रगत बग्ने हात, हावा जस्तै उडेको घोडामा चढेर कलवार चलाउने झाँसीकी रानीको हात, भारत स्वतन्त्रता सङ्ग्राममा एउटा लट्ठी टेकेर लड्न जाने वीर योद्धा गान्धीको हात, यो धेरै पुरानो हात, यो विश्व इतिहास जन्माउने हात, यो विश्व थर्काउने हात। र सुभाष घिसिङले यसरी कविताहरू लेखे। उनले एउटा साहित्यिक पत्रिका तत्कालीन अवस्थामा तत्कालीन समयमा धुवाँ साहित्यिक पत्रिकाको सम्पादन पनि गरे। उनले कथाहरू लेखे, कविताहरू लेखे। निलो झन्डा राजनीतिक पत्रिकाको सम्पादन पनि गरे र उनका प्रकाशित कृतिहरूमा मने लुङखुम क्याम्प दुई पाठ्यक्रममा गाभिएको छ, आलो च्याङ, निलो चोली, अजिला, जवानीको हत्या, विश्वास, खोक्रो मान्छे, आखिरी रात, शुभकामना, फुलमाया, कच्चा बाटो, कालो माकुरा, कोपिला इत्यादि इत्यादि उहाँका कृतिहरू हामी समक्ष धेरै अघि आइसकेका छन्। र अब हामी उहाँका समकालीन हाम्रा कथाकार श्री समीरन प्रियदर्शी, उहाँले सुभाष घिसिङलाई एक साहित्यिक व्यक्तित्वको रूपमा कसरी हेर्नुभएको छ? चौधरी डट कम र विशेष धन्यवाद सर्वप्रथम म दिन्छु, किनभने सुभाष घिसिङ जस्तो एकजना निकट
मित्र साहित्यिकको चर्चा, उहाँको जीवनीको कृतिहरूको चर्चा चर्चा गर्ने यो सुनौलो मौका मलाई दिनुभयो। मलाई सबभन्दा पहिला यो भन्नु म चाहन्छु, हामी समकालीन मात्रै होइनौँ, समकालीन मात्रै होइनौँ, मात्रै 11 महिनाको फेर रहेछ। म 11 महिना जेठ हो सुभाष घिसिङभन्दा, म 35 साले, म 36 साले, र उहाँसँग मेरो परिचय, पहिला उहाँको परिचय सम्बन्धी भन्नु, कसरी भेट भयो र कसरी साहित्यिक गतिविधिमा हामी सँगै लिप्त भयौँ, उनका समकालीन को को थिए उति बेला, जोशीला एकदमै तन्नेरीहरू थिए सुभाष घिसिङको साथीहरू, उनी कलेज पढ्नुहुन्थ्यो गभर्मेन्ट कलेज, दार्जिलिङ गभर्मेन्ट कलेज, र फ्रिडम रेस्टुरेन्टमा बस्नुहुन्थ्यो एउटा कोठा लिएर, उनको साथी त्यति बेला कलेज पढ्ने क्लासमेट पनि र रुममेट पनि थिए एडन रङ्गोङ, डक्टर एडन रङ्गोङ र नन्द हाकिम, र हाम्रो बेलुका सधैँ त्यहाँ भेट, म चाहिँ नोकरी गर्थेँ कस्टम विभागमा, बेलुका सधैँ त्यो बैठक हुन्थ्यो र साहित्यिक चर्चा परिचर्चाहरू हुन्थ्यो, र उनको एउटा लेखहरू पढ्नुहोस् तपाईँले, कविताहरू पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, कथाहरू पढ्नुहोस्। अब हुन त अहिले 50-60 वर्षको व्यवधानमा उति बेला पढेको उनको कृतिहरू बिर्सिसक्यौँ होला, सम्झना छैन त्यति डिटेल, 2-4 वटा सम्झना छ, किनभने त्यो मणे उपन्यास उहाँले जुन चाहिँ लेख्नुभयो, मणे उपन्यास चाहिँ मेरो गाउँको पृष्ठभूमि छ, धरसिंह दबाई पानी मेरो गाउँ हो, उनले किन त्यो मणेलाई त्यहाँको देखाएर मणे उपन्यास चाहिँ त्यो पृष्ठभूमिमा किन लेखे भनेर मैले चौरस्तामा सोधेँ पनि, किन मेरो गाउँलाई छान्नु हो तपाईँले घिसिन्थ्यो भने, भन्दाखेरि त्यहाँको कथा चाहिँ भिन्दै खालको छ नि त, कमान बन्द भएको, कमान बन्द भएर त्यहाँको मान्छेले दुःख पाएको, त्यसले गर्दा मलाई मन पर्यो र यो पृष्ठभूमि लिएँ भने, अब त्यो मणे भन्ने एउटा त्यहाँ एउटा चरित्र छ उनको, त्यो मणे उपन्यास मलाई अहिले पनि बिर्सिन्न म, त्यो मनमाया भन्ने पनि छ, नायिका चाहिँ मनमाया, मनमायाले देखाउँदैछ त्यो डाँडा काँडा जम्मयो चियापत्ती रोप्ने हाम्रो बाजे बराजुहरू, यो पर्खाल बनाउने हाम्रो बाजे बराजुहरू हो कि, अनि यो बाटो पुल बनाउने सबै हाम्रो बाजे बोजू, तर हाम्रो होइन त यो भन्ने उनको त्यो एउटा उत्कण्ठा, एउटा असन्तुष्टि सुभाष घिसिङभित्र थियो, किन हाम्रो छैन, हाम्रो हुनुपर्ने, हामीले गरेको त हाम्रै हुनुपर्ने भन्ने खालको उनको भावना प्रतिसम्म थियो। मैले यहाँनिर अब साहित्यिक उनको व्यक्तित्वलाई मैले के देखेँ भने नि, मेरो अनुभवले भन्छ, 60-को दशकसम्म ठिकै थियो, 70-को दशकसम्म पनि उज्यालो थियो उहाँको व्यक्तित्व, तर यो 80-को दशकदेखि चाहिँ व्यक्ति सुभाष घिसिङ चाहिँ राजनीतिक व्यक्ति भएपछि चाहिँ त्यो साहित्यिक त्यो गतिविधि ढाकियो जस्तो छ, हराएको जस्तो छ। त्यो बेलाको उनको कृतिहरू पढ्दाखेरि उहाँले भन्नुहुन्छ, खुकुरीको दाबभित्र पसे खुकुरी हो, ख्या नपर्ने अब क्या, त्यस्तो के छ त्यस्तो बिर्सिसकेँ मैले, त्यो म खिन्दिनँ, म चिसिन्दिनँ, म बिग्रिदिनँ, म खोज्छु भन्ने क्या एउटा त्यो छ उनको ध्यान थियो, र उनको कृतिहरू पनि अब यस कुनै कुरामा एक दिन चौरस्तामा हाम्रो भेट भयो र उहाँले भन्नुभयो, तपाईँले मेरो धुवाम विश्रान्तको लागि एउटा कथा दिनुभएछ धन्यवाद, त्यो कथा अति मन पर्यो र मैले हालिदिएको छु भने, चौकीदार भन्ने कथा, र त्यो चौकीदार अरू ठाउँमा पनि कति ठाउँमा रिप्रेन्ट भएपछि, त्यो चौकीदार नै हो नि त हामी दार्जिलिङमा, हाम्रो होइन यो चौकीदार छौँ हामी, रुमिरहेको छौँ अर्काको मालिकको हो, झाड बढार गर्छौँ, राति बेलुका तारा लगाइदिन्छौँ गेटमा, अन्त कुकुर जोत्छु क्या चौकीदार है, हाम्रो त केही पनि छैन,
र उनलाई त्यो काम मन परेको नि र त्यस्तै छ अब सुभाष घिसिङको व्यक्तित्व मान्छेले हेर्दा कतिवटाले क्रूर देख्छ होला कठोर देख्छ मान्छे निष्ठुर जस्तो तर होइन उनमा संवेदना पनि थियो काफी थियो संवेदना माया गर्ने कोहीलाई तुच्छ नभन्ने अलिकति अब पछि पछि उहाँको लेखाइहरू पनि कता कता विवादास्पद हुँदै गयो त्यो चाहिँ अब हुन्छ मान्छेको र त्यस्तो कठोर किसिमको मान्छेलाई खसाल्ने किसिमको चाहिँ उनको थिएन हामी साथीको हैसियतमा हामी अब सधैँ भेटघाट हुन्थ्यो एउटा कुरा तपाईँहरू म बताइराखौँ होला बताउनु मलाई आवश्यक लाग्यो सुभाष घिसिङ पहिलो मेरो भेट कहाँ हुन्छ भानुभक्त प्राथमिक पाठशालामा भानुभक्त प्राथमिक पाठशालाका हेडमास्टर थिए हाम्रो दाई कवि अगम सिंहगिरी र त्यहाँ हामी भेट्यौँ एउटा सङ्घ खोल्यौँ त्यसमा सुभाष घिसिङ पनि छन् नरबहादुर भण्डारी पनि छ हो नरबहादुर भण्डारी पनि थिए त्यहाँ अगम सिंहगिरी म एडोन रोङगोङ मेघमणि दाल हामी यतिजना बसेर तरुङचाङ भन्ने खोल्यौँ र त्यो यस पुस्तक छ मेरोमा यहाँ त्यसको प्रमाण क्या देखाइदिनुहोस् पहिलो मिटिङमा त्यो भयो त्यही दिन मैले सुभाष घिसिङलाई चिनेँ सुभाष घिसिङ पनि साहित्यिक रहेछन् अब हामीले तरुणसँगमा साहित्यिक गतिविधिहरू दावबन्धन पनि थियो साहित्यिक गतिविधिलाई बढाएर लैजाउँ भन्ने इरादाले खोलेको हो त्यो तरुणसँगदेखि चाहिँ मैले उहाँलाई राम्रोसँगले चिनेको त्यस बेला हाम्रो प्रत्येक हप्ता हाम्रो भेट हुन्थ्यो कवि गोष्ठी हुन्थ्यो कथा गोष्ठी हुन्थ्यो यही सिलसिलामा सुभाष घिसिङज्यूमा एउटा विवादास्पद कुरा सुनिन्छ नि त उहाँले आफ्नो कविता पढ्नुहुन्थ्यो अरूको कविता सुन्नुहुन्थेन भन्ने एउटा विवादास्पद कुरा पनि छ नि त्यस्तो होइन अनि उनी एउटा कुरा चाहिँ थियो है उनी लास्ट बेन्चर हो लास्ट बेन्चर कहिले अगाडि नहुने पछाडि नर्मदा भण्डारी त्यस्तै पछाडि बस्ने अर्काको कुरा सुन्ने जान्ने ध्यान लगाएर सुन्ने त्यस्तो होइन कति हुन्छ नि मान्छे बाटो भएर अगाडि जाने एकदम हो त्यो टाइपको थिएन एकदमै शान्त स्वभावको मान्छे र अब हामी प्रसिद्ध साहित्यका नरबहादुर दालपट्टि जान्छौँ र समीरन प्रियदर्शीज्यूलाई धेरै धेरै धन्यवाद उहाँको अझै संस्मरणहरू हामी अझै सुन्नु छ भरमार संस्मरणहरू छ सुभाष घिसिङसित बिताएका साहित्यिक क्रियाकलापहरूसित उहाँ संलग्न हुनुहुन्थ्यो र अब हामी हाम्रा वयोवृद्ध साहित्यका नरबहादुर दाहालज्यू उहाँपट्टि हामी जान्छौँ र सुभाष घिसिङलाई भारतीय नेपाली साहित्यमा जुन प्रकारले हेरिनु पर्थ्यो त्यसरी हेरिएन भन्ने चर्चा सुनिन्छ नि त एउटा .com को यो प्रयास सराहनीय छ र उहाँहरूले हाम्रा समकालीन उपन्यासकार सुभाष घिसिङको साहित्यिक योगदानमाथि परिचर्चा आयोजन गरेका छन् र यो आजको कुरा होइन यो कमसेकम 1960 दशकको कुरा हो धेरै जेनेरेसन ग्याप भयो उहाँको व्यक्तित्व 1960 साहित्यिक व्यक्तित्व जुन थियो त्यो थाहा पाउनेहरू अहिले छैन र ती उहाँका कृतिहरू पनि प्रायः प्रायः अप्राप्य भएर गइसकेका छन् र त्यस बेला उहाँले आफ्नो जीवन सुरु गर्दाखेरि राजनीतिक व्यक्तिको रूपमा होइन साहित्यिक व्यक्तिको रूपमा नै सुरु गर्नुभएको हो र त्यो कारण पनि हुनसक्छ कि उहाँको कृतिहरू अप्राप्य भएर साहित्य राजनीतिक व्यक्तित्वले ओजेलमा पारेर उहाँको साहित्यिक व्यक्तित्वलाई माने कहिले ड्रेन पारेको होला उचित मूल्याङ्कन भएको छैन यो एउटा दुःख लाग्ने कुरो छ तर उहाँको जुन कृतिहरू छ त्यो कृतिहरूमा कति कृतिहरू त धेरै ख्याति पनि प्राप्त भयो धेरै राम्रा राम्रा पनि छन् तर एक दुई कृतिहरू अलिकति स्तरीय नभएको हुनाले होला अन्य कृतिहरू पनि त्यति राम्रो मानिँदैनन् अब नामै लिउँ भनेदेखि उहाँको दुईवटा कृति परिस्थिति भनेर निलो चोली भन्ने कृति चाहिँ अलिकति स्तरीयतामा शङ्कास्पद भयो त्यसो गर्दाखेरि अन्य कृतिहरू पनि त्यही दृष्टिकोणबाट हेरिँदाखेरि
उचित मूल्याङ्कन नभएको पनि हुनसक्छ। तर आज प्रायः प्रायः नेपाली साहित्यमा लुफुङ क्याम्प जस्तो युद्ध सम्बन्धी साहित्यको चर्चा फेरि हुन थालेको छ। हामीले धेरै अघि नै यो कुरा भनेका थियौँ कि हामी वीर जाति हौँ, हामीले धेरै युद्धहरू लड्यौँ र हामीले लडेको युद्धलाई लिएर पश्चिमी साहित्यकारहरूले उपन्यास लेखे, सिनेमाहरू बनाए, तर हामी जसले त्यो युद्ध लडेका छौँ त्यो युद्ध लडेको कुरालाई लिएर केही लेखिएन। त्यो लेखिएको भएदेखि धेरै हाम्रो साहित्य भण्डार धनी हुने थियो भन्ने कुराहरू सुनिन्छ र यो कुरा सत्य पनि हो, किनभने धेरै सैनिकहरू साहित्यिकहरू भएनन्, कलमकारहरू भएनन्, त्यसो गर्दाखेरि त्यो कृतिहरू लेखिनन्। तर सुभाष घिसिङ आफै पनि लेखक भएकोले गर्दा उहाँले युद्ध सम्बन्धी एउटा बेजोड कृति लुङखुङ च्याम्पलाई दिनुभएको छ। त्यो आज साँच्चै भनौँ भने अहिले हालमै पनि एउटा साहित्य देहरादुनमा हाम्रो लक्ष्मण भाइले एटेन्ड गरेर आउनुभयो युद्ध सम्बन्धी साहित्यको परिचर्चा र चर्चा चलिरहेको छ। तर मलाई अहिले गोविन्द सिंह च्याम्पलिङको जब निधन भयो एउटा ठुलो कुरो मेरो मनमा बिजिरहेको छ। उहाँले अलिकति अन्तिम समयमा केही समय निकालेर आत्मवृत्तान्त लेखेर छोडेको भएदेखि त्यो नेपाली साहित्यको ठुलो एउटा निधि हुने थियो भन्ने मलाई लाग्छ। त्यो कुरो सायद छ कि छोराहरूसँग त्यो त अहिलेसम्म प्रकाशमा आएको छैन, तर मलाई उहाँको निधनमा सबभन्दा ठुलो अभाव चाहिँ त्यही कुरोको लाग्छ। उहाँले एउटा आत्मवृत्तान्त लेखेको भएदेखि त्यो आत्मवृत्तान्त चाहिँ नेपाली साहित्यको ठुलो निधि हुने थियो। र मानवजी तपाईँले छोड्नु भएको प्रश्नअनुसार मेरो भनाइ त्यही छ कि आफ्नो समयमा हाम्रा सुभाष घिसिङको उचित मूल्याङ्कन भएकै हो, किनभने त्यति बेला उपन्यास विधा कथा र उपन्यास विधा चाहिँ ज्यादै जनप्रिय थियो, सबैले पढ्थे र उनले धारावाहिक रूपमा धेरै उपन्यासहरू लेख्दै गए, प्रकाशित हुँदै गयो। त्यो समयअनुसारको थियो, सबैले मन पराउँथे, आदर्श त्यो विभिन्न प्रयोगहरू गरेर आजको जमानामा चल्ने खालको उपन्यास त्यति बेला थिएन, तर जनता पनि त्यही स्तरमा थिए, समाज त्यही स्तरमा थियो, त्यसो गर्दाखेरि त्यस्तो मूल्याङ्कन भएकै हो। र अहिले चाहिँ त्यो मूल्याङ्कन नभएको कारण चाहिँ उति उपन्यासहरू प्राप्ति पनि छैनन् अनि उनको साहित्यिक व्यक्तित्वलाई राजनीतिक व्यक्तित्वले दबिरहेको छ। धन्यवाद छ नरबहादुर दाहालज्यूलाई। र सुभाष घिसिङ वास्तवमा नेपाली साहित्यमा सरल भाषाको प्रयोगका पक्षपाती थिए र धुवाको सम्पादन गर्दा उहाँले धुवाको जुन कथा विशेषाङ्क छ धुवा कथा विशेषाङ्कमा उहाँले एक ठाउँ लेख्नुभएको छ सम्पादकीयमा। आधुनिक भन्नुको अर्थ यो हुँदैन कि पूर्ण रूपले गुणेश्वरो नै फेरिदिउँ भन्ने, आधुनिकताको अर्थ यो पनि होइन कि सृष्टिदेखि पूर्व दिशाबाट झुल्कने सूर्यलाई पश्चिम दिशाबाट झुल्काउने, अनि त भनिदिनुपर्छ यहाँहरूलाई कसैले नबुझ्ने अर्थहीन शब्द र वाक्यको भरमार प्रयोग गरेर कदाचित आधुनिक साहित्यको अर्थ बुझाउँदैन। सुभाष घिसिङको साहित्यप्रतिको यो विचारधाराले साहित्यलाई जन जनको सामान्य लोकप्रिय बनाउन सहज र सरल भाषाको प्रयोग गर्नुपर्छ भन्ने हो। जुन सरल भाषाहरू उनले आफ्नो उपन्यासमा प्रयोग गरेका छन् र तत्कालीन समयमा अहिले यहाँ दुईजना वरिष्ठ साहित्यकारहरूले भने जस्तै कि सुभाष घिसिङका कृतिहरू सुभाष घिसिङका उपन्यासहरू प्रकाश कोविदका उपन्यासहरू नेपालीहरू जहाँ जहाँ बसेका छन् गाउँ गाउँमा घर घरमा कमानका डेक डेकहरूमा कुल्लीका हात हातहरूमा सुभाष घिसिङ प्रकाश कोविदका उपन्यासहरू पढिन्थे र यसरी एक समय आफ्नो ठुलो लोकप्रियता हासिल गरेका सुभाष घिसिङलाई पछिबाट साहित्यमा बिर्सिएको जस्तो आभास भयो र यस विषयमा आजका हाम्रा वरिष्ठ साहित्यकार नाटककार विभिन्न पुरस्कारहरूले पुरस्कृत हुनुभएका लक्ष्मण श्रीमलज्यू उहाँले सुभाष घिसिङका कृतिहरूलाई
सुभाष किसिमका साहित्यिक भाषाहरूलाई कुन रूपमा हेर्नुभएको छ यस विषयमा उहाँबाट पनि हामी सुनौँ। सुभाष घिसिङको व्यक्ति साहित्यिक व्यक्तित्व लिएर यहाँ चर्चा भइरहेको छ। मेरो अघिल्ला वक्ता यहाँ वक्ता प्राय अवगत भइसके। सुभाष घिसिङ उपन्यासकार थिए, कथाकार थिए, कवि पनि थिए। सुभाष घिसिङ दाई मेरो परिचय 1962 सालमा तिनधारेको महात्मा गान्धी भवनमा भएको थियो। त्यहाँ त्यस्ता 1951 यहाँलाई अलिक गरौँ, दार्जिलिङ जिल्लाभरि नेपाली भाषा सरकारी भाषा हुनुपर्छ भनेर एउटा ठुलो आन्दोलन चलेको थियो। जति बेला चाहिँ बिसी राईले बङ्गालको सम्पूर्ण भाषा मङ्गला हुन्छ भन्दाखेरि चाहिँ हाम्रा बुजुर्ग हाम्रा विद्वानहरूले हाम्रा नेताहरूले यस कुराको विरोध गरेको थिए। र त्यति बेला भानु जयन्ती चाहिँ भाषाको आधारलाई एउटा प्रतीकको रूपमा चारैतिर मनाउने हुँदाखेरि तिनधारेमा पनि भानु जयन्ती जो जोर भइरहेको थियो। अनि मलाई प्रत्येक भानु जयन्तीतिर उद्घोषणाको निम्ति चिजहरू लगिन्थ्यो र खरसाङबाट मलाई त्यहाँ पुर्याउँदा मैले सुभाष घिसिङलाई त्यस महात्मा गान्धी हलमा प्रथमचोटि भेटाएँ। उहाँ हातमा भायोलिन लिएर पनि आउनुभएको थियो अनि भायोलिन पनि बजाएर सुनाउनु भयो। साथै उहाँको एउटा साहित्य खण्डकाव्य या कविता सङ्ग्रह हो कोपिला भन्ने, उहाँले त्यहाँबाट पनि पाठहरू सुनाउनु भयो। र हाम्रो त्यसमा त्यहाँनिर एउटा प्रत्यक्ष परिचय भने चाहिँ भएको थियो। पछि उहाँसित परिचय कसरी गाँसियो भन्दा उहाँ दार्जिलिङ भन्नुभयो 1963 दार्जिलिङ म जाइरहन्थेँ। मेरो साथीहरू त्यो फ्रिडम भन्ने ठाउँमा प्राय प्रायः नन्ना हाङ्किङ नबाल भण्डारी पनिहरू सबै त्यतै हुन्थे र सुभाष दाई पनि त्यतै बस्थे र मैले उनीहरू त्यहाँ बस्छ भनेर गएको छैन। सुभाष घिसिङले धुवाको सम्पादन गर्थे र एउटा कविता मैले धुवाको निम्ति लेखेको थिएँ र त्यो कविता चाहिँ उहाँलाई सुनाउनु त्यहाँ गएको थियो। पुऱ्याउनु जाँदाखेरि त्यहाँ परिचय भयो। त्यति बेला चाहिँ प्रत्यक्ष परिचय भएको हो। प्रत्यक्ष भएपछि साहित्यिक कुराहरू भयो, सबै कुरो भयो। पछि उहाँ खरसाङमा निलो झन्डा, अब त्यो अलिकति राजनीतिक कुरा, नेपाली हामी नेपाली भन्ने एउटा दिएर खरसाङका एक प्रतिष्ठित कवि हर्कजन सिंह छेत्री उहाँकोमा उहाँ आउनुहुन्थ्यो। हर्कजन सिंह छेत्रीको चाहिँ फेभरेट कविहरूमा आगाडिबाट दाई अगम सिंह गिरी, त्यसपछि सुभाष घिसिङ थियो। अनि म चाहिँ एउटा सिकार भएकोले आफ्नो कविताहरू लेखेर हर्कजन छेत्रीकोमा सम्पादनको निम्ति लिएर जान्थे। जाँदाखेरि हर्कजन छेत्रीको आदेश भन्नुभयो, त्यसलाई आग्रह नगर नभएर आदेश अनुसार मैले सुभाष घिसिङ दाईलाई त्यति बेला प्रत्यक्ष रूपमा सघाएको थिएँ। तर त्यो साहित्यिक हिसाब त्यो भयो, त्यसले गर्दाखेरि हाम्रोमा एउटा इन्टिमेसी बढ्दैन। र उहाँको साहित्य लेखन त्यति बेला किन उनले प्रशस्त किताब लेखे भन्दा दार्जिलिङमा एउटा त्यति बेला नट यो टिभी थियो, न त अरू केही थियो, अरू खालको मिडियै थिएन। साहित्य पढनको एउटा ठुलो त्यति बेला जोस थियो सबैमा, सबैले साहित्य पढ्थ्यो राम्रोसँगले। पत्रिकाहरू त ठाउँ ठाउँमा निस्किन्थ्यो, हारहरू ठुल्थ्यो, प्रकाशको एकतिरबाट अर्कोतिरबाट सुभाष घिसिङ, अर्कोतिरबाट अर्चित राई उनीहरूको लेखाइको, पछि पछिबाट शरद छेत्री उनीहरूको लेखाइ उपन्यास लेख्न थाले।
र त्यति बेला जनतामा कसरी चासो जगाउनुहुन्छ, पाठकहरूमा कुन प्रकारले चाहिँ पाठकहरू हाम्रो भाषालाई रुचाउँछन्, कसरी हाम्रो साहित्य रुचाउँछन् भन्ने एउटा विचार पनि उनीहरूको बिचमा देखा पर्न थाल्यो। यसले गर्दाखेरि क्लिष्ट भाषा छोडेर उनीहरूले सरल भाषालाई अप्नाएर नै उठ्ना छन् गएको, र त्यो कुरो आज गएर किन देखेँ भन्ने कुरामा चाहिँ सरल देखेँ भन्ने कुरा चाहिँ यो हो, किनभने हामी हाम्रो मानिसहरूलाई पढाउनु पर्ने थियो, पढ्नु थियो र सरल भाषाकै विशेष आवश्यकता थियो। र अघि यहाँ एउटा उहाँकोमै कथा विश्वको कुरामा यहाँ माधव भाइले एउटा के एउटा सम्पादकको परेको थियो अनुभव, र घाम झुल्किन्छ पूर्वबाट पश्चिमबाट होइन भने त्यसको एउटा सङ्केत छ, एउटा सेटार हो, किनभने दार्जिलिङमा पश्चिमका साहित्यकारहरूलाई ल्याएर आधुनिकताको जागरण हुन्छ भन्ने प्रस्ताव पनि चल्दै थियो त्यति बेला, जसले गर्दा चाहिँ यो विरोध त्यो विरोध पनि सुभाष दाहालले गर्न सक्नुभएको थियो। र पछिबाट हामीले देख्यौँ उनीसित मेरो धेरै नै भेटघाटहरू भयो, उहाँ पर्सनल भेटघाटमा साहित्यमा छोडेर पनि यस्तै धामी झाँक्रीहरूको सपनाहरूको किसिम कुराहरू हुन्थ्यो। दार्जिलिङमा सुपर मार्केटमाथि एउटा शिवराज शर्माको दोकान छ, पुस्तक दोकान, त्यहाँ हाम्रो भिजङ्गट हुन्थ्यो, नाम लान्थ्यो, मनसुभाषको हुन्थ्यो, त्यहाँ यस्तो गफहरू मजाले घुम्थ्यो, साहित्यमा छोड्नु कोही कोही बेला साहित्य गफ नगर्नु अब यस्तो गफ गरौँ भनेर पनि हुन्थ्यो, र यस्तो प्रकारको हाम्रो भेटघाटहरू भइरहेको थियो। र उहाँको लङ्खुम क्याम्प विषयमा आउँदैछु, अस्ति देहरादुनमा हाम्रो गोर्खाहरू बहुत युद्ध लडे, ब्रिटिसको लागि पनि लडे, भारतवर्षको लागि पनि लडे, है कहाँ लडे लडे अब, र यो देहरादुन चाहिँ जहाँनिर चाहिँ खलङ्गा भन्ने ठाउँ छ, जहाँ चाहिँ बलभद्रजी भाला गाडेको भाला आज पनि सुरक्षित छ, र त्यहाँ हाम्रो युद्ध सुरु भएको थियो, अर्को जातसित युद्ध सुरु भएको हुनाले त्यहीँनिर युद्ध त्यो देहरादुनमै युद्ध साहित्यको चाहिँ सेमिनार राखिएको थियो, त्यसमा म पनि अध्यक्षको रूपमा त्यहाँ थिएँ। हुँदाखेरि हाम्रा लेखकहरूले लङ्खुम क्याम्पमाथि धेरै राम्रो राम्रो राखे, असित राईले पनि राम्रोसँग राखे, र युद्ध साहित्यमा यो विशेष गरेर जोडिएको छ, यस्तो सराहना भएको छ, र अब फ्युचरमा जब पनि युद्ध साहित्यमाथि कुराहरू अब लेख्ने कुरा आएको छ, किनभने ब्रिटिसहरूले फ्रान्सकोहरूले जर्मनकोहरूले अमेरिकनहरूले युद्ध साहित्यमाथि प्रशस्त किताब लेखेका छन्, यही भारतवर्षमा मात्रै कम्ती छ युद्ध साहित्यमाथि, र त्यसले गर्दा अब नेपालीमा पनि लेखिन्छ होला, र लङ्खुम क्याम्प निश्चय पनि त्यसको सरमा हुन्छ। अब एक कविको रूपमा हाम्रा यहाँ कवि हुनुहुन्छ जो छोटो छोटो कविताहरू खुबै मर्मस्पर्शी कवि कविताहरू समाजलाई गिराउनु भएको छ, श्री बिपी मल्लज्यू, र उहाँले सुभाष घिसिङलाई कुन रूपमा हेर्नुभएको छ? सुभाष घिसिङजीको सम्पर्कमा म कम्ती नै देखा परेको छु, झन् साहित्यको झनै साहित्यको हिसाबले त म उहाँसित परिचित पनि थिइनँ, म बगानमा हुँदाखेरि उहाँ आउनुहुन्थ्यो, बसमा झुन्डेर आउनुहुन्थ्यो, लय मिश्र प्रधान यहाँको मने धने बिरे, उहाँको यो मने धने बिरे चाहिँ खुल्थ्यो, यहाँलाई नभुल्नु होला है उनीहरू निमाथि चढोस् यस्तो, यसरी उनले भने हाम्रो दबेका चिया बगानमा जो दबेका छ उनीहरूप्रति उनको। तर अब मैले चाहिँ आज चाहिँ एउटा नकारात्मक उहाँको विषय लिएर भन्नु परेको छ, मेरा पाठ्यभाइ सविन छेत्रीज्यूले 80 पुर्याउनु भयो, म 80 पछाडि जान्छु, किनभने 80 अगाडि त मैले चिनेकै थिइनँ, उहाँको आक्रोशको र विद्रोहको कविताहरू पढ्थेँ म, त्यो कविताहरू मलाई राम्रो लाग्थ्यो, त्यसपछि उहाँले जब 80 गएर उहाँलाई छोप्यो राजनीतिले छोप्यो, या त हाम्रो दबेको त्यति बेला उहाँले जो हामीलाई
चेतना को चिंतन एउटा जागरण को चिंतन दिनुभयो यो चाहिँ ठूलो चिंतन दिनुभयो तर त्यति बेला म एउटा भूल गरेको जस्तो लाग्छ र त्यसको पनि सायद छ होला कति परिचर्चामा त्यो भूल चाहिँ के हो भनेदेखि उहाँले यो विद्रोहको केन्द्र चाहिँ गोर्खाल्यान्ड भनेर बनाउनु भयो गोर्खाल्यान्ड उहाँ जस्तो साहित्यिक मान्छेले गोर्खाल्यान्ड नाम नरखाए ननिकालेर नलेखे नसोचेर अरू केही पनि लेख्नु सक्नुहुन्थ्यो कि भनेको जस्तो मलाई लाग्थ्यो र त्यो भूल चाहिँ सायद हुनसक्छ उहाँले कमान बस्ती तिरेको छ उनीहरूलाई जागरण गराउनको लागि उनीहरूकै बोलीको चोली किनभने उहाँले भनिहाल्नुभयो साहित्यमा चाहिँ जनबोली पनि साहित्य नै हो खालि कृष्ण बोली मात्रै साहित्य हुँदैन भनेर उहाँले उहाँको त्यही थियो उहाँको अडान थियो भनेदेखि उनले त्यही सोचेर गर्नु भएको होला उहाँलाई समर्थन गरेर म एउटा आएको सुनाउँछु एक चौ एक सुस्केरा विश्वास बिसाउने ढल्यो चौतारी एक सुस्का सुस्केरा विश्वास बिसाउने ढल्यो चौतारी र दर्शकवृन्द यति रोचक जानकारीसँग आजको यो भाग हामीहरू यहीँ समापन गर्नेछौँ सुभाष घिसिङजीको साहित्यिक पक्षमाथि अझै कतिपय रोचक जानकारी लिएर हामीहरू उपस्थित हुने नै छौँ हाम्रो अघिल्लो भागको प्रसारण आउने सप्ताह हुनेछ त्यति बेलासम्मको लागि नमस्कार